विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2 मेगाहर्ज। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2 र कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारको साथमा सधैँको जस्तै तपाईँकै म कार्यक्रम प्रस्तुता अमित उपस्थित भइसकेको छु भने आज मलाई प्राविधिक कक्षबाट हाम्रो प्रिजनाजीले साथ दिइराख्नु भएको छ र कार्यक्रम आउने गर्दछ हप्ताको हरेक आइतबारको दिन बिहान 8 बजेदेखि तपाईँले सुन्न सक्नुहुनेछ र कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारमा हामी हाम्रो शरीरमा लाग्ने विभिन्न खालका रोगहरू अनि तिनका उपचार पद्धति र सँगसँगै तिनीहरूलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने बारे विशेषज्ञ डाक्टरहरूलाई नै हामीले चाहिँ कार्यक्रममा अथवा स्टुडियोमा निम्त्याएर नै हामी कुराकानीलाई अगाडि बढाउने गर्दछ। र हामीले गत हप्ता भने हामीले मङ्गलबारको दिनमा चाहिँ कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारलाई चाहिँ अगाडि बढाएका थियौँ र गत हप्ता तपाईँले यदि सुन्नुभएको थियो भने गत हप्ता हामीले चाहिँ औषधि खाने सही विधिबारे डाक्टर विकास कौजनसँग कुराकानी गरेका थियौँ र आज पनि यसै सिलसिलामा हामीसँग विशेष गरेर भने डाक्टर हुनुहुन्छ हामीसँग र हामी चाहिँ आजको दिनमा मधुमेह रोग सम्बन्धी र मधुमेह रोगलाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ र मधुमेह रोग लागिसकेपछि हामीले चाहिँ यस रोगलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्न सक्छौँ अथवा बिमारीहरूले चाहिँ कसरी उपचार पद्धतिलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने बारे छलफल अन्तर्क्रियालाई लिएर आएका छौँ र आज यसै सिलसिलामा हामीसँग हुनुहुन्छ डाक्टर साहब हुनुहुन्छ डाक्टर प्रकाश भट्टराईजी हुनुहुन्छ हामीसँग र उहाँको बारेमा केही परिचयहरू बताउँदै गर्दाखेरि पोखरा महानगरपालिका 30 सिसुवाको उहाँ अहिले बासिन्दा हुनुहुन्छ, सँगसँगै इमर्जेन्सी फिजिसियन, सँगसँगै उहाँ जेनरल प्र्याक्टिसनर पनि हुनुहुन्छ अनि सँगसँगै फ्यामिली फिजिसियनको रूपमा पनि तालिम प्राप्त हुनुहुन्छ र हाल यो समयमा चाहिँ माछापुच्छ्रे पोलिक्लिनिक प्राइभेट लिमिटेडमा उहाँ कार्यरत पनि हुनुहुन्छ र यसअघि उहाँले सङ्क्रामक तथा सरुवा रोग अस्पताल पोखरा 30 मोहरियामा उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो र डाक्टर साहबलाई चाहिँ हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद हजुर। हुन्छ, हामी विशेष गरेर भने अगाडि बढ्छौँ हाम्रो विषयवस्तुमा नै, किनभने कार्यक्रम स्वास्थ्य सम्बन्धी सरोकारमा चाहिँ हामी गत हप्ताभन्दा पनि हामीले 2वटा श्रृङ्खला भइसक्यो। अगाडि चाहिँ हामीले उच्च रक्तचापको बारेमा कुराकानी गरेका थियौँ र गत हप्ता भने अघि पनि मैले बताइसकेको छु औषधि खाने सही विधिको बारेमा हामीले चाहिँ कुराकानी गरेका थियौँ र आज पनि अलिकति उच्च रक्तचापसँग रिलेटेड पनि रोग भन्नुपर्छ मधुमेहलाई। अनि सँगसँगै मधुमेह रोग भनेको चाहिँ के होला त डाक्टर साहब? मधुमेह भनेको कस्तो खालको बिमारी हो भने शरीरमा हाम्रो रगतमा सुगरको मात्रा जुन ग्लुकोज भनिन्छ चिनीको मात्रा एउटा सही लेभलमा भइरहनु पर्ने आवश्यकता हुन्छ। शरीरको सम्पूर्ण जुन शरीरमा चल्ने प्रक्रियाहरू छन् त्यो प्रक्रियालाई सही तरिकाले चलाउनको लागि शरीरमा सुगरको मात्रा चिनीको मात्रा सही रूपमा भइरहनुपर्छ। यदि त्यो चिनीको मात्रा बढेर गयो कुनै पनि अवस्थामा भनेदेखि हामी त्यो अवस्थालाई चाहिँ मधुमेह भनेर सामान्य भाषामा भन्ने गर्छौँ। मधुमेह रोग भन्ने बित्तिकै हामीले चाहिँ रगतमा चिनीको मात्रा चाहिँ बढेको भन्न हामी चाहिँ भन्न सक्छौँ। मधुमेह रोग बारेमा अहिले जनचेतनाको कुराहरू एकदमै तीव्र गतिमा फैलिरहेको हामी देख्न सक्छौँ। विभिन्न मिडियादेखि लिएर विभिन्न चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू मात्र नभएर हस्पिटलहरूमा पनि अस्पतालहरूमा पनि यस सम्बन्धी चाहिँ जनचेतना बिरामीहरूलाई चाहिँ अहिले राम्रै अवस्थामा छ नेपाली बिमारीहरूमा। र मधुमेह रोगले चाहिँ आफैमा चाहिँ एउटा रोग पनि हो, सँगसँगै अरू जटिल रोगहरू पनि निम्त्याउँछ भनेर भनिन्छ। यसको बारेमा पनि केही बताइदिनुहोस् न डाक्टर साहब। अब मधुमेह आफैमा एउटा बिमारी त हो, यसले आफैले केही असरहरू शरीरमा देखाउन त सक्छ। सँगसँगै यसले अन्य जटिलताहरू पनि शरीरमा देखाउँछ, जस्तो कि यसले पार्ने जटिल अवस्थाहरू जस्तो यसले किडनीमा मृगौलामा किडनी फेल गराउने सम्मको अवस्था ल्याउन सक्छ। त्यसै गरेर यसले आँखालाई चाहिँ अन्धो गराइदिने, कम्तीमा पनि लगभग 50% भन्दा बढी व्यक्तिहरू विश्वमा चाहिँ मधुमेहका कारणले चाहिँ अन्धो भइरहेका छन् र अन्धोपनको दोस्रो चाहिँ एउटा कारक तत्त्वको रूपमा हामीले मधुमेह पनि पाएका छौँ। त्यसै गरी यसले चाहिँ ब्रेनमा
स्ट्रोक गराइदिने, ब्रेनमा ब्लड जमाइदिने या नसाहरू सुकाइदिने र प्यारालाइसिस गराउने खालको अवस्था ल्याउन सक्छ। त्यसै गरी यसले चाहिँ मुटुमा चाहिँ धमनीहरूलाई ब्लक गरेर यसले चाहिँ त्यहाँ हार्ट एट्याक पनि ल्याउन सक्छ। सँगसँगै यसले नसाहरूलाई आक्रान्त गराउने, नसाहरूलाई चाहिँ बिगारेर नसाले छोएको थाहा नहुने, झमझमाउने, हातहरू निदाउने, गोडा निदाउने त्यो हुनसक्छ। र सँगसँगै हात खुट्टाहरूमा चाहिँ घाउहरू हुने, जुन घाउहरू चाहिँ पछि निको नभइसकेपछि त्यो घाउहरू बिग्रँदै गएपछि पछि हात खुट्टा काट्नुपर्ने अवस्था पनि ल्याउन सक्छ। यो त्यति जटिल खालको बिमारी बन्न सक्छ यो। हजुर, अवश्य पनि मधुमेहले अरू जटिल रोग जस्तै तपाईँले अघि पनि बताइदिइ सक्नुभएको छ र अझै पनि हामी कुराकानी गर्छौँ यस बारेमा। र मधुमेहको प्रकारहरूको बारेमा पनि हामी सुन्ने गर्छ होइन, जस्तै यो स्टेजमा भनेर जस्तो अरू रोगहरू पनि हुन्छ, मधुमेह रोगको पनि त्यस्तै प्रकार हुन्छ अथवा मधुमेह चाहिँ कसरी चाहिँ हामीले चिन्न अथवा प्रकारको रूपमा चाहिँ कसरी चिन्न सकिन्छ होला डाक्टर साहब? अब मधुमेह सबैभन्दा पहिले त हामीले मधुमेहको प्रकारको बारेमा जान्नुभन्दा अगाडि मधुमेह कसरी लाग्छ, के हो भन्ने विषयमा अलिकति जानकारी पाउनु पर्यो। मधुमेह विशेष गरी यो एउटा चाहिँ जेनेटिक भनिन्छ, जिनको कारणले वंशाणुगत बिमारी हो भनेर बुझ्नुपर्छ। तर सबै मधुमेह वंशाणुगत नहुन सक्छ। कतिपय जुन मधुमेह छ, कतिपय डायबिटिजका बिरामीहरू चाहिँ जन्मैदेखि नै उनीहरू डायबिटिज भएर आउन सक्छन्। कतिपयको चाहिँ पछि गएर डायबिटिज देखिन सक्छ। जन्मैदेखि जुन डायबिटिज देखिन्छ हामी त्यस्ता खालका डायबिटिजलाई एउटा टाइप 1 डायबिटिज भनेर भन्ने गर्छौँ र पछि गएर देखिने जो बिमारीहरू हुनुहुन्छ उहाँलाई टाइप 2 डायबिटिज भनेर भनिन्छ। टाइप 1 र टाइप 2 विशेष गरी हामीले चाहिँ विभाजन गर्ने एउटा मधुमेहलाई विभाजन गर्ने एउटा पद्धति हो। र सँगसँगै त्यो बाहेक कहिलेकाहीँ औषधिले पनि डायबिटिज गराउन सक्ने हुन्छ। कतिपय औषधिहरू जुन हामीहरू लिन्छौँ, हर्मोनल दबाईहरू, कर्टिकोस्टेरोइड्सहरू भनिन्छ, त्यस्ता खालका दबाईहरूले पनि डायबिटिज गराउन सक्छ। र सँगसँगै कतिपय गर्भवती महिलामा पनि डायबिटिज देखिन्छ, जसलाई हामी जेस्टेसनल डायबिटिज मेलाइटिस भनेर भन्छौँ। त्यो चाहिँ डायबिटिज चाहिँ जुन गर्भवती महिलाहरूलाई देखिन्छ र त्यो पछि गएर त्यो चाहिँ फ्र्याङ्क डायबिटिजमा डायबिटिज नै भएर पनि निस्कन सक्छ। अहिलेसम्म लगभग टाइप 1 र टाइप 2 र त्यो बिचमा एउटा दबाईले गर्ने ड्रग इन्ड्युस्ड र अर्को चाहिँ तपाईँको डायबिटिज चाहिँ जुन गर्भवतीमा देखिन्छ त्यो गर्दाखेरि हामीले लगभग 4 प्रकारका डायबिटिज चाहिँ भन्छौँ। र यी डायबिटिजहरूको अब उपचारको विधि र लाग्ने जुन बिमारी लाग्ने प्रक्रिया छ, यो चाहिँ प्रणाली चाहिँ यो फरक छ। हजुर, यसको प्रकारहरूमा पनि अनि विशेष गरेर फरक पनि हुन सक्छन् कतिपय समय। हामी यसको बारेमा अझै कुराकानी अहिले पछि पनि हामी गर्छौँ। यस रोगका जोखिमतर्फ जाउँ डाक्टर साहब। जुनै पनि रोगका हामीले चाहिँ जोखिमलाई बुझ्ने हो भने चाहिँ यस रोगबारे चाहिँ हामी सचेत त्यति नै हुन सक्छौँ, किनकि यस रोगले त जोखिमै गर्दैन। यो रोग त सामान्य हो भनेर यदि हामी चाहिँ भन्छौँ अथवा कुनै पनि बिमारीले भन्नुहुन्छ भने त्यो सम्बन्धीको प्रिभेन्टिभ मेजरहरू अप्नाउन अलिक चाहिँ हेलचिक्रा गरेको हो कि भनेर हामी देख्छौँ। यस कारणले गर्दा यस रोगका मुख्य जोखिमहरूको बारेमा केही बताइदिनुहोस् न। अब जोखिमहरू भनेर भन्दाखेरि मैले अघि नै भनेको कि यो विशेषतः वंशाणुगत बिमारी हो। हजुर, वंशाणुगत रूपमा यदि आमा बुवा दाजुभाइ दिदीबहिनी कसैलाई लागेको छ भने त्यो बिमारी चाहिँ तल्लो पिँढीमा उनीहरूको छोराछोरीहरूमा पनि सर्ने सम्भावना रहन्छ। र अब यदि कसैको घरमा बाबा आमा दाजुभाइ दिदीबहिनी अथवा आफ्नो अरू रिलेटिभहरू मामा घरतिर पनि हुनसक्छ, उहाँहरू कसैलाई त्यस्तो लागेको छ भनेदेखि चाहिँ उहाँहरू पहिलेदेखि सजग भइरहनु पर्यो, सुगर बेला बेलामा जाँचिरहनु पर्यो। र सँगसँगै एक्सर्साइज जुन हुन्छ, एक्सर्साइजलाई बढाउने र खानेकुराहरूमा चाहिँ सकेसम्म कार्बोहाइड्रेटको मात्राहरू कम गर्ने, चिनीका मात्रा सुगरको मात्राहरू कम गर्ने र बजारमा पाइने जुन सुगर जन्ने चिनी जन्ने कुराहरू छन् जस्तो पेय पदार्थहरू हुन्छन् होइन, कार्बोनेटेड ड्रिङ्क्सहरू, यिनीहरूलाई चाहिँ हामीले कम गर्दै जानुपर्छ र एउटा हेल्दी लाइफस्टाइल चाहिँ जिउन जान्नुपर्छ। यदि त्यस्तो गर्न सकियो भनेदेखि चाहिँ हामीले यो रोग लाग्ने जुन गति छ त्यसलाई चाहिँ हामीले ढिलो गराउन सक्छौँ।
अवश्य पनि मधुमेह रोगको बारेमा हामी कुराकानी गर्दै गर्दै यसका जोखिमको बारेमा अरू धेरै अझै खतरनाक रोगहरू चाहिँ यसले निम्त्याउन सक्छ भन्ने पनि अघि हामीले कुराकानीमा जोड्यो। अहिले त प्रत्येक घरमा लगभग प्रत्येक घरमा नै होइन कुनै एज ग्रुप सर्टेन एज ग्रुपमा अब भनौँ 40 वर्ष अथवा 30 वर्ष नागिसकेपछि मलाई चाहिँ चिनी अलिक कम हाल्नु भनेर चिया पकाउँदाखेरि अथवा जुनै पनि कुराहरू खाँदै गर्दाखेरि चाहिँ कतिपय भनिएको सुनिन्छ। लगभग प्रत्येक परिवारहरूमा पनि मधुमेहको बिमारी एकदमै धेरै बढेको देख्छौँ। नेपालमा मात्र हो अथवा विश्वभरि नै यसको बिरामीहरू चाहिँ तीव्र गतिमा अहिले चाहिँ पछिल्लो समय बढिराख्नु भएको छ। यो चाहिँ निकै सान्दर्भिक कुरा गर्नुभयो तपाईँले, प्रश्न गर्नुभयो। यसमा के छ भने अहिले हालसालै आएर हेर्दाखेरि चाहिँ पहिला हामी भन्ने गर्छौँ 40 वर्ष क्रस गरेपछि या 50 वर्ष क्रस गरेपछि मात्र सुगर देखिन सक्छ, डायबिटिज देखिन सक्छ भन्ने एउटा आम धारणा थियो र चिकित्सकहरूको पनि त्यही मत थियो। तर अहिले आएर केही वर्षदेखि डायबिटिज देखिने जुन एज ग्रुप छ त्यो एज ग्रुप चाहिँ तल तल झर्दै गइरहेको छ। कतिपय हामीले देखेको 20-25 वर्षको उमेरमा पनि डायबिटिज चाहिँ फ्र्याङ्क रूपमा बाहिर देखिन थालेको छ। र अहिले त अब कतिपय भने तपाईँको डायबिटिज भएछ भनेर थाहा पनि नहुने र अन्तिममा एकैचोटि कम्प्लिकेसन्सहरू आइसकेपछि, जटिलता आइसकेपछि, किडनी फेलर भइसकेपछि, आँखा बन्द भइसकेपछि, हार्ट एट्याक आइसकेपछि मात्रै पछि थाहा हुने कि यो मान्छेलाई चाहिँ डायबिटिज पनि रहेछ, अन्डरलाइन भित्र डायबिटिज पनि रहेछ भन्ने कुरा चाहिँ पछि गएर थाहा हुने भइराखेको छ अहिले। त्यस कारणले गर्दाखेरि अब अहिले जुन हाम्रो छिमेकी मुलुक छ भारतलाई त अहिले डायबिटिजको राजधानी नै, विश्वको राजधानी, डायबिटिजको राजधानी नै भनेर भनिन्छ। त्यहाँ यति धेरै मात्रामा चाहिँ सुगरका बिरामीहरू, डायबिटिजका बिरामीहरू छन्। नेपालमा पनि त्यही मात्रामा, त्यही प्रतिशतमा डायबिटिजका बिरामीहरू बढ्दै गइरहेका छन्। र यसको प्रमुख कारक तत्त्व भनेको त्यो एउटा जुन हाम्रो खानपान लाइफस्टाइल छ त्यो लाइफस्टाइलले नै धेरै असर गरिरहेको छ। हामी पहिला हाम्रा बुवाहरूलाई हेर्ने गर्थ्यौँ, उहाँहरू काममा जानुहुन्थ्यो, बिहानदेखि बेलुकासम्म पसिना बगाउनुहुन्थ्यो र उहाँहरूको खाना पनि त्यस्तै प्रकारको थियो। घरको एकदमै अर्ग्यानिक खानेकुरा जुन हामी भन्छौँ त्यस्तो प्रकारको, आफैले उब्जनी गरेर आफै खानुहुन्थ्यो, बाहिर किनेर बजारमा खाने केही थिएन। तर अहिले हामीले जुन खानाहरू खान्छौँ, बजारबाट किनेर ल्याउँछौँ टेक अवे खानाहरू र बजारमा बनेका त्यति तपाईँको स्वास्थ्यवर्धक खानेकुराहरू नखाने र जिब्रोको लागि मिठो हुने मात्रै खानेकुराहरू खाइरहँदाखेरि त्यो खालको बिमारी चाहिँ अहिले अलिकति धेरै मात्रामा बढ्दै गइरहेको भन्ने चाहिँ हामीले महसुस गरेको छौँ। अवश्य पनि इन्डियालाई विशेष गरेर मधुमेह अथवा भारत, हाम्रो छिमेकी मुलुक भारतलाई चाहिँ विशेष चाहिँ मधुमेहको एउटा राजधानी अथवा क्यापिटल भनेर पनि भनेको हामी चाहिँ धेरै ठाउँमा देख्न सक्छौँ। यो कुरा साँचो पनि रहेछ। अब विशेष गरेर खानपानकै कुराले चाहिँ हाम्रो यता दक्षिण एसियाको यो मुलुकभरि लगभग धेरै जसो देशमा चाहिँ मधुमेहको बिरामीहरू बढेको हामी देख्न सक्छौँ। अघि हामीले कुराकानीमा अलिकति हजुरले पनि जोड्नुभयो, यसका लक्षणहरू कतिपयचोटि थाहै नपाए बिरामीहरू आउनुहुन्छ भनेर जोड्नुभयो। यसका लक्षण चाहिँ कति थाहा पाइन्छ, कति थाहा पाइन्न, त्यो त हामी कुराकानी पनि अघि जोडी पनि सक्नु भएको छ। यसका मुख्य लक्षणहरूको बारेमा बताइदिनुहोस् न। अब डायबिटिजका लक्षणहरूमा सबभन्दा पहिलो त लक्षण नै नहुने, लक्षण नै नभइकन पनि मान्छेलाई डायबिटिज देखिन सक्छ। अब कुनै पनि व्यक्ति यदि धेरै डायबिटिज हुन सक्ने प्रोन जस्तो मान्छे हुनुहुन्छ, जसलाई फ्यामिलीमा डायबिटिज छ भने उहाँले चाहिँ डायबिटिजको चेक गराइरहनुपर्छ, किनभने लक्षण आएपछि गराउँछु भनेर बस्दा त्यो धेरै ढिलो भइसकेको हुनसक्छ। र यदि लक्षण हामीले कुरेर बस्छौँ भने हामी चाहिँ कुनै पनि व्यक्तिलाई धेरै मात्रामा भोक लाग्छ, खाना खाइसकेपछि फेरि पनि भोक लागिरहन्छ, उसलाई खाइरहनु मन लाग्छ भनेदेखि नम्बर 1। नम्बर 2मा यदि त्यो मान्छेलाई धेरै तिर्खा लाग्छ, पानी बढी पिउन मन लाग्ने, पानी खाइसकेपछि फेरि पनि तिर्खा नमेटिने, पानी खाइरहने, नम्बर 2। र नम्बर 3मा चाहिँ धेरै मात्रामा पिसाब लाग्ने र पिसाब पनि छिनछिनमा लागिरहने, तारन्तार पिसाब लागिरहने, यस्तो भयो भने र सँगसँगै एकदमै दुब्लाउँदै जाने, जति खाए पनि खाना चाहिँ रुचि हुन्छ तर खाना रुचि हुँदै पनि चाहिँ मान्छे दुब्लाउँदै जान्छ, शरीर एकदमै जाँगर नहुने, फुर्तिलो नहुने र थकान महसुस भइरहने, यदि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। र कसैमा हामीले के पनि देखेका छौँ भने बाथरुममा गएर पिसाब गरिसकेपछि त्यहाँनिर चाहिँ तपाईँको कमिला लाग्ने, पिसाबमा कमिला लाग्ने पनि एउटा त्यसको लक्षण हुनसक्छ। र त्यो बाहेक आँखा धमिलो हुँदै जाने, मुख धेरै सुक्दै जाने, हातखुट्टाहरू गल्ने, यस्ता खालका समस्याहरू र कतिपयपल्ट फङ्गल इन्फेक्सनहरू हुने र बारम्बार तपाईँको दादहरू आइरहने, हातखुट्टा शरीरमा या काछहरूमा दादहरू आइरहने, शरीरको भागहरू चिलाइरहने
गुप्ताङ्गहरू विशेष गरी चिलाउने त्यस्तो खालको समस्याहरू छन् र दबाई गरिरहँदा पनि त्यो निको नहुने भइरहेको छ भने एकपल्ट चाहिँ सुगर जचाउनु चाहिँ जरुरी हुन्छ। सुगर जचाउनको लागि हामीले ती लक्षणहरू अथवा कतिपयचोटि त वंशानुगत पनि भन्नुभयो हाम्रो, यदि हाम्रो चाहिँ आमा बुवा अथवा जुनै पनि हाम्रो परिवारमा कोही सदस्यको छ भने हामीले पनि निरन्तर रूपमा चाहिँ हाम्रो सुगर लेभल चाहिँ जचाइरहेको एकदमै राम्रो कुरा हो। र हाइपरटेन्सनतर्फ पनि जाउँ, किनभने हाइपरटेन्सनका धेरै जसो बिरामीहरूले मैले भनेको आफूले पनि पर्सनल रूपमा सुनेको छु कि मलाई चाहिँ डक्टरले मधुमेह पनि छ, यसको चाहिँ केयर गर्नु होला, हाइपरटेन्सन सँगसँगै अथवा प्रेसरका रोगीहरूलाई पनि मधुमेहको अलिकति जोखिम उच्च हो या कस्तो त डाक्टर साहब? हो, अहिले स्टडीबाट चाहिँ देखिएको छ कि जो मान्छेलाई प्रेसर हुन्छ, हाई ब्लड प्रेसर भइरहेको छ, हाइपरटेन्सन छ, उहाँहरूलाई ब्लड सुगर पनि देखिने सम्भावना बढेर जान्छ। त्यो किन त भन्दा जुन जिनले चाहिँ हाइपरटेन्सन गराउँछ त्यही जिनको नजिकै सुगर गराउने अथवा डायबिटिज गराउने एउटा जिन पनि रहन्छ र त्यो दुईटै जिन एक्टिभेट हुने सम्भावना, एउटा एक्टिभेट भएपछि अर्को पनि एक्टिभेट हुने सम्भावना धेरै रहेको कारणले गर्दाखेरि चाहिँ वंशानुगत रूपमा हाइपरटेन्सन भएको व्यक्तिलाई डायबिटिज हुन सक्छ। त्यो हुन्छ नै भन्ने छैन, त्यो मलाई सुगर छ, प्रेसर पनि छ अथवा हुनैपर्छ भन्ने चाहिँ त्यो जरुरी छैन, तर हुन सक्ने सम्भावना चाहिँ प्रतिशतको मात्रामा बढेर जान सक्छ। र यस्तो व्यक्तिहरू चाहिँ हामीले एउटा के देखेका छौँ भने कसैलाई सुगर मात्रै छ अथवा कसैलाई प्रेसर मात्रै छ अथवा कसैलाई कोलेस्ट्रोल, हाई कोलेस्ट्रोल मात्रै छ भनेदेखि त्यस्तो व्यक्तिमा चाहिँ आउने जुन जटिलताहरू छन् त्यो भन्दा यदि हाई ब्लड प्रेसर, हाई सुगर र हाई कोलेस्ट्रोल तिनटै सँगसँगै छ भने त्यो चाहिँ उसलाई जटिलता आउने सम्भावना धेरै प्रतिशतले बढेर जान्छ र यसलाई हामी चाहिँ एउटा डेन्जरस ट्रायड भन्छौँ। एकदमै डरलाग्दो हो यो, जुन बेलामा मान्छेलाई प्रेसर, सुगर र ब्लड प्रेसर, कोलेस्ट्रोल पनि हाई हुन्छ र सँगसँगै यदि कुनै व्यक्तिले स्मोकिङ गर्नुहुन्छ, चुरोट खानुहुन्छ र उहाँको वेट हाई धेरै छ, यदि ओभरवेट हुनुहुन्छ भने यो पाँचवटा कुरा तत्त्व मिल्यो भने उहाँलाई प्रेसर आउने जटिलता एकदमै छिटो पनि आउन सक्छ र एकदम भयावह रूपमा त्यो जटिलता देखिन पनि सक्छ। त्यस कारणले गर्दा यदि कोही व्यक्ति चुरोट खानुहुन्छ भनेदेखि हामीले अब के भन्छौँ भने हाम्रो रिस्क फ्याक्टरहरू भनेर भन्छौँ। रिस्क फ्याक्टरमा एउटा मोडिफाएबल हुन्छ, हामीले त्यसलाई चेन्ज गर्न सक्छौँ र नन मोडिफाएबल हामी त्यसलाई चाहेर पनि चेन्ज गर्न सक्दैनौँ। हाम्रो वंशानुगत अवस्थिति जस्तो छ त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ, तर जुन हिसाबले हामीले चाहिँ चेन्ज गर्न सक्ने जुन मोडिफाएबल फ्याक्टर्सहरू, जस्तो हामी चुरोट बढी खान्छौँ भने चुरोट त हाम्रो हातमा छ, हामी रोक्न सक्छौँ होइन, चुरोट बन्द गर्नुपर्छ। अर्को यदि ड्रिङ्किङ गर्नुहुन्छ भने ड्रिङ्किङ गर्नु हुँदैन। डायबिटिज भएका मान्छेहरूमा किताबमा के भनिएको छ भने दिनमा 2टा ड्रिङ्क मेलको लागि, केटा मान्छेको लागि, र दिनमा एउटा ड्रिङ्क केटी मान्छेको लागि यो चाहिँ अल्कोहोलिक ड्रिङ्कमा त्योभन्दा बढी लिनु मिल्दैन। यदि त्योभन्दा बढी लिइन्छ भने त्यसले सुगरमा असर गर्छ। यो पनि मोडिफाएबल फ्याक्टर हो, हामीले लिँदै नलिन पनि सक्छौँ। नलिने मान्छेले नलिँदै राम्रो, तर लिनु नै हुन्छ भने 2 ड्रिङ्क्स भनेको 2 पेग 60 ml यदि व्हिस्कीलाई हेर्ने हो भने र 1 पिन्ट बियर भनेर भनिन्छ, त्योभन्दा बढी लिन मिल्दैन। र अर्को मोडिफाएबल फ्याक्टर्सहरू जस्तो हामीले चाहिँ अब रातो मासुहरू बढी मात्रामा सेवन गर्नु भएन होइन, रातो मासुले धेरै मात्रामा चाहिँ यो कोलेस्ट्रोलको मात्रा बढाइदिन सक्छ, बोसोको मात्राहरू कम गर्नु पर्यो। र एनिमल ओरिजिनबाट आउने जुन फ्याट छ, जनावरबाट आउने फ्याटहरू जस्तो बोसो, घिउ, बटर, चिज, पनिर, नौनी, यस्ता कुराहरूलाई चाहिँ हामीले कट डाउन गर्नुपर्छ, यसलाई एकदमै कम गर्नुपर्छ, सकेसम्म नखाएकै राम्रो। तेल जन्ने कुराहरू, वनस्पतिबाट आउने तेल अथवा वनस्पतिबाट आउने चिल्लो, त्यसले त्यति धेरै हानिकारक रूपमा काम गर्दैन जति हामीले चाहिँ जनावरबाट आउने चिल्लोले काम गर्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ कट डाउन गर्नुपर्छ। हाम्रो मोडिफाएबल, हाम्रो हातमा हुने चिजहरू, हामीले हातले आफूले गर्न सक्ने चिजहरूलाई चाहिँ गर्नु पर्यो। जो सेडेन्ट्री लाइफस्टाइल छ, जो बसिरहनुहुन्छ, धेरै काम गर्नु हुँदैन, जो धेरै मोटो हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति एक्सर्साइजहरू बढाउने, योग ध्यानतिर अलिकति बढी, मेडिटेसनतिर अलिकति ध्यान दिने र जुन सक्नुहुन्छ भने जिम जाने। कमसेकम के भनिन्छ भने दिनमा कम्तीमा पनि आधी घन्टा एक्सर्साइज गर्नुपर्ने हुन्छ डायबिटिज भएको मान्छेले। डायबिटिज कसैलाई छ भनेदेखि दिनमा 30 मिनट पनि ब्रिस्क वकिङ भनिन्छ। ब्रिस्क वकिङ भनेको अरूसँग गफ गर्दै गर्दै हल्लिएर हिँडेर हुँदैन, हात एकदमै मजाले हात हल्लाउने, छिटो छिटो हिँड्ने, दौडिएको पनि होइन
हिँडेको पनि होइन, त्यो हिसाबले चाहिँ शरीरलाई चलायमान गराउनुपर्छ। सकेसम्म उकालोतिर जान खोज्ने, उकालोहरू चढ्न खोज्ने। यदि यो खालको एक्सर्साइजहरू गर्नुभयो भने कम्तीमा पनि दिनमा 30 मिनट र हप्तामा 5 दिन मात्रै गरे पनि हुन्छ, त्यो हुन्छ। र यदि कोही प्री डायबिटिज हुनुहुन्छ, कसैलाई चाहिँ सुगर हुने जस्तो सम्भावना देखिन्छ भने कम्तीमा हप्तामा 3 दिन चाहिँ 30 मिनटको एक्सर्साइज चाहिँ गर्नु जरुरी हुन्छ। यति मात्र गऱ्यौँ भने पनि हामीले त्यो डायबिटिज हुने सम्भावना पर धकल्न सक्छौँ। त्यस कारणले गर्दाखेरि डायबिटिज भनेको चाहिँ खालि दबाई मात्रै खाने या मुख मात्रै बारेर मात्रै हुने कुरा होइन, यसलाई बचाउने कुरा होइन। यसको लागि हाम्रो चाहिँ धेरै कुराहरू मिल्नुपर्ने मल्टिफ्याक्टोरियल भन्छ। त्यसको लागि चाहिँ डायट पनि एउटा इम्पोर्टेन्ट कुरा हो। त्यसै गरेर मान्छेको चाहिँ जुन बानी बेहोरा, उहाँहरूले गर्ने एक्सर्साइज पनि ठुलो कुरा हुन्छ। सँगसँगै इन्भाइरोमेन्ट, एजुकेसन, उहाँले जुन चेतना छ, चेतना पनि महत्त्वपूर्ण हुन्छ। र सँगसँगै अन्त्यममा मात्रै हामीले दबाई युज गर्ने, ड्रग्सको कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि डायबिटिज भइसकेको छ अथवा कसैलाई छ भने त्यो विषयमा चाहिँ उहाँहरूले यति 4वटा कुराहरू चाहिँ उहाँले बुझ्नै पर्ने हुन्छ। उहाँले एक्सर्साइज गर्नुपर्ने भयो, उहाँले आफ्नो खानपानमा कन्ट्रोल गर्नुपर्ने भयो। त्यसै गरेर उहाँहरूले चाहिँ जुन चेतनाका कुराहरू, के भयो भने मलाई जटिलता हुनसक्छ, के भयो भने मेरो सुगर बढ्न सक्छ, यी कुराहरू चाहिँ उहाँले बुझ्नुपर्ने र अन्तिममा दबाई कसरी लिने, कसरी चाहिँ दबाईको सही उपयोग गर्ने, यो विषयमा पनि उहाँहरूले जान्न जरुरी छ। भनेपछि धेरै कुराहरू पनि रहेको छ। यदि हामीले चाहिँ औषधि चाहिँ लिनै नपरे अथवा कतिपयचोटि मधुमेहको अघि हामीले प्रकारको बारेमा पनि कुराकानी गऱ्यौँ, सानो सानो लक्षणहरू अथवा भर्खरमा देखाइएको छ भने चाहिँ हाम्रो जीवनशैलीबाट नै हामीले चाहिँ यस रोगबाट चाहिँ न्यूनीकरण अथवा यस रोगलाई चाहिँ हाम्रो शरीरबाट चाहिँ हामीले चाहिँ टाढा राख्न सक्छौँ। एकदमै महत्त्वपूर्ण जानकारी पनि यहाँले दिनुभयो। तनावको कुरालाई पनि म जोड्न चाहे यो समयमा। तनावको कारणले पनि डायबिटिज चाहिँ अहिलेको भनौँ अहिलेको मानिसहरूमा अथवा नेपालीहरूमा नै भनौँ एकदम धेरै बढेको हामी देख्छौँ, अथवा विश्वमा नै एकदम धेरै तनाव बढेको छ होइन। हेर्दै गर्दाखेरि चाहिँ हामीले गत समयहरूभन्दा अहिलेको चाहिँ चिन्ताहरू भनौँ, यङ स्टेजमा चाहिँ कसो गर्ने होला, के गर्ने होला, कम्पिटिसनका कुराहरू भए, अनि फेरि पारिवारिक कुराहरू, समस्याहरू, तनावको कारणले गर्दाखेरि पनि डायबिटिज बढ्छ अथवा तनाव मुख्य रिस्क फ्याक्टर हो कि होइन डाक्टर साहब? तनावलाई मुख्य रिस्क फ्याक्टर चाहिँ भन्न सकिँदैन, तर तनावले एउटा पछाडिबाट खेल्ने जुन रोल छ, त्यो तनावको रोल पनि हामी गहन मात्रामै देखिरहेका छौँ। किनभने आजकलको समयमा धेरै मात्रामा चाहिँ स्ट्रेस लिने मान्छेहरूले र त्यो स्ट्रेसले गर्दाखेरि स्ट्रेसका केही हर्मोनहरू हुन्छन् जो स्ट्रेस हर्मोन भनेर भनिन्छ, ती हर्मोनहरू पनि रिलिज हुन्छ। त्यो हर्मोन रिलिज भइसकेपछि शरीरमा एउटा हामीले एउटा फिजियोलोजी बुझ्न के जरुरी छ भने शरीरमा जति पनि हर्मोनहरू निस्कन्छन् ती सबै हर्मोनहरूले सुगर बढाउने काम गर्छन्। एउटा मात्रै हर्मोन छ जसले चाहिँ सुगर घटाउँछ, त्यो इन्सुलिन हो। इन्सुलिन तराजुको एउटा पाटोमा छ भने अन्य सम्पूर्ण हर्मोनहरू, त्यो बाहेकका हर्मोनहरू जस्तो पिट्युटरी हर्मोनदेखि ग्रोथ हर्मोनदेखि लिएर कर्टिकोस्टेरोइड हर्मोन भनेर भनिन्छ, अब इस्ट्रोजन, प्रोजेस्टेरोन, टेस्टोस्टेरोन, यी सबै हर्मोनहरू हामीले चाहिँ ग्लुकोज बढाउने खालका हर्मोनहरू हुन् है। ग्लुकोज बढाउने खालका हर्मोनहरू यी छन् भने ग्लुकोज घटाउने खालि इन्सुलिन मात्रै छ। त्यस कारणले गर्दाखेरि ग्लुकोज चाहिँ स्ट्रेस भयो भने ग्लुकोज बढ्छ। किन बढ्छ भने स्ट्रेसको बेलामा स्ट्रेस हर्मोनहरू रिलिज हुन्छन्, अन्य कतिपय हर्मोनहरू जसले सुगरलाई बढावा दिन्छ त्यो हर्मोनहरू रिलिज हुन्छ र त्यसले गर्दाखेरि सुगर बढाउन सक्छ। त्यस कारणले गर्दा स्ट्रेस पनि एउटा फ्याक्टर हो, तर स्ट्रेस मात्रै एउटा फ्याक्टर होइन। यो बाहेक हामीसँग धेरै अन्य कारणहरू पनि छन् जसले गर्दाखेरि चाहिँ सुगरलाई चाहिँ बढाउन सक्छ, जसको बारेमा अघि पनि हामीले धेरै कुरा। र मैले यहाँनिर एउटा के कुरा जोड्न चाहेँ भने अब हामीले के भन्छौँ भने सुगर अलिकति सुगरको लेभल बढ्ने बित्तिकै यो सुगरै भयो, दबाई नै खानुपर्छ भन्ने खालका कुराहरू पनि हामीले बजारमा सुन्ने गर्छौँ। कतिपय बिरामीहरू मसँग आउनुहुन्छ। जस्तो अब म एउटा कट अफ पोइन्ट यहाँलाई दिन चाहन्छु के भने हामीले फास्टिङ सुगर, खाली पेटमा सुगर हेर्ने गर्छौँ। कम्तीमा पनि 8 घन्टाको खाली पेट राखेर त्यसपछि सुगरको मात्रा जाँच्ने गर्छौँ। र सँगसँगै यो निदानको पक्षमा कुरा गरिरहेको छु। र त्यसपछि फेरि खाना खाएको 2 घन्टामा, खाना खाएको फेरि 2 घन्टामा 2 आवर्स पोस्ट प्रेन्डियल चाहिँ हामीले ब्लड सुगर हेर्ने गर्छौँ। र यो दुईटाको ब्लड सुगरको लेभललाई नापेर त्यसपछि हामी सुगर हो कि होइन भनेर भन्ने गर्छौँ। जस्तो खाली पेटमा चाहिँ ब्लडको सुगरको लेभल कम्तीमा पनि 110 भन्दा तल हुनुपर्ने है। 100 भन्दा तल, अझ अहिले आएर पछि भनेछ 100 भन्दा तल। र खाना खाएपछि चाहिँ ब्लड सुगर लेभल चाहिँ 140 भन्दा तल हुनुपर्छ।
हजुर है। याभन्दा बढी भएको अवस्थामा चाहिँ हामीले त्यसलाई या त प्री डायबिटिज हजुर इम्पेयर्ड ग्लुकोज टलरेन्स भनेर भन्छौँ, अझ त्योभन्दा माथि गयो भने हामी त्यसलाई फ्र्याङ्क डायबिटिज भनेर भन्छौँ। हजुर अब इम्पेयर्ड ग्लुकोज टलरेन्स या प्री डायबिटिज भन्नको लागि चाहिँ ब्लड सुगर लेभल यदि 100 भन्दा माथि अथवा 110 भन्दा माथि र 126 125 सम्म 110 देखि 125 सम्म चाहिँ हामीले प्री डायबिटिज भनेर भन्छौँ खाली पेटमा। र खाना खाएर यदि ब्लड सुगर लेभल 179 सम्म छ भने हामी त्यसलाई प्री डायबिटिज भन्छौँ। र अब खाना खानुभन्दा अगाडि यदि 126 भन्दा माथि गयो भने बल्ल डायबिटिज हो, र 200 भन्दा माथि खाना खाइसकेपछि गयो भने त्यो बल्ल डायबिटिज हो। त्यस कारणले गर्दाखेरि यो लेभलसम्म 200 क्रस नगरेको लेभल खाना खाएर र 126 क्रस नगरेको लेभल खाली पेटमा छ भनेदेखि चाहिँ हामी त्यसलाई प्री डायबिटिज भन्छौँ। र त्यो अवस्थामा चाहिँ कमसेकम हामीले दबाई नखाइकन पनि हाम्रो बानी आहार व्यवहारमा चेन्ज गरेर पनि हामी त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। र त्यसको लागि अघि मैले भने जस्तै यदि तपाईँहरूले राम्रोसँग एक्सर्साइजहरू गर्नुभयो होइन, खानेकुराहरूलाई कन्ट्रोल गर्नुभयो र आफ्नो रेगुलर रूपमा चाहिँ सुगर चेक गरिरहनु भयो, एउटा एजुकेसन लिएर जानुभयो भनेदेखि दबाईलाई हामीले चाहिँ पछाडि धकाल्न सक्छौँ। सकेसम्म दबाईका पनि साइड इफेक्टहरू धेरै हुन्छ, त्यसलाई पनि हामीले पछाडि धकाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो निदानको कुरालाई पनि हामीले चाहिँ अलिकति जोड्न चाहिँ आवश्यक देखेर मैले यहाँ जोड्न खोजेँ। हजुर, हामीले कसरी चाहिँ जाँच्छौँ अथवा जाँच्ने पद्धति भनौँ अथवा कसरी चाहिँ विशेष चाहिँ अस्पतालहरूमा जाँचिन्छ भन्ने कुरालाई पनि यहाँले जोडिदिनु भयो। अब चाहिँ हामी गर्भधारणको बेलामा हुने मधुमेहतर्फ जान्छौँ। अघि पनि हामीले अलिकति जोडी पनि सकेका छौँ यो कुरालाई। अहिलेको समयमा चाहिँ गर्भधारणको बेलामा हुने अथवा जुनै पनि अनि मधुमेहको अनि सँगसँगै यसको न्यूनीकरण विभिन्न अरू रोगहरू पनि गर्भधारणको बेलामा हुन्छ भनेर हामी चाहिँ सुन्ने अथवा हामी सिक्ने पनि गर्दछौँ। विशेष गरी गर्भधारणको बेलामा हुने मधुमेह र यसको न्यूनीकरणको बारेमा केही बताइदिनुहोस् न। अब गर्भधारणको बेला जुन जेस्टेसनल डायबिटिज मेलाइटिस जुन मैले भने, हजुर, जेस्टेसनल डायबिटिज मेलाइटिसमा चाहिँ तपाईँको के छ भने हामी सबै महिलाहरूलाई चाहिँ त्यो चेक गर्न जरुरी देख्दैनौँ। तर जो अलिकति हाई रिस्क हुनुहुन्छ, पहिलो प्रेग्नेन्सीमा उहाँलाई डायबिटिज देखिएको थियो अथवा फ्यामिलीमा उहाँलाई डायबिटिज छ अथवा पहिलेदेखि उहाँको कहिलेकाहीँ ब्लड सुगर हाई भइरहन्थ्यो, या पहिला उहाँले चाहिँ बच्चा पाउँदाखेरि धेरै वेटको बच्चा पाउनु भएको थियो कुनै महिलाले भनेदेखि हामी त्यस्तो महिलाहरूमा चाहिँ सुगरको मात्रा चेक गर्न खोज्छौँ। र त्यो जाँच्ने पद्धति अलिकति अरूभन्दा अलिकति भिन्न छ। त्यसको लागि हामीले चाहिँ उहाँलाई खाली पेटमा ब्लड सुगर चेक गर्छौँ र त्यसपछि हामी उहाँलाई ग्लुकोज दिन्छौँ। ग्लुकोज चाहिँ 75 ग्राम ग्लुकोज एउटा 1 ग्लास पानीमा घोलेर हामी उहाँलाई त्यो ग्लुकोज खान दिन्छौँ र त्यसपछि फेरि 1 घन्टा 2 घन्टा र 3 घन्टामा हामी फेरि सुगर चेक गर्ने गर्छौँ। र त्यो सुगरको मात्रा हेरेर त्यो सुगरको मात्रा कति छ, ब्लड सुगर लेभल हामी एउटा कट अफ पोइन्ट बनाएका छौँ। त्यो कट अफ लेभल भन्दा माथि गएको छ भने त्यतिखेर हामी उहाँलाई चाहिँ जेस्टेसनल डायबिटिज मेलाइटिस भनेर भन्ने गर्छौँ। र त्यसको लागि चाहिँ अब यदि उहाँलाई जेस्टेसनल डायबिटिज मेलाइटिस देखियो भनेदेखि चाहिँ त्यसको लागि हामीले अब जटिलता जति पनि अघि मैले भने त्यस्तै खालका जटिलताहरू देखिन सक्ने सम्भावना हुन्छ। सँगसँगै बच्चा अलिकति ठुलो वेटको धेरै वेटको जन्मन सक्ने सम्भावना देखिन्छ र पछि बच्चामा पनि पछि गएर चाहिँ डायबिटिज देखिने सम्भावना पनि बढेर जान्छ। र जो जेस्टेसनल डायबिटिज मेलाइटिस भएको महिलाहरू हुनुहुन्छ जसलाई गर्भवती अवस्थामा डायबिटिज देखिएको छ उहाँहरूलाई पछि गएर नर्मल लाइफमा पनि फेरि डायबिटिज देखिने सम्भावना बढेर जान्छ। र यस्ता महिलाहरूले चाहिँ आफ्नो खानपान आरबिआरमा चेन्ज गर्ने, अलिकति धेरै नै ब्लड सुगर भएको छ भने डक्टरसँग सल्लाह गरेर तदनुरूपका औषधिहरू सेवन गर्दाखेरि चाहिँ त्यो चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ। र कतिपय अवस्थामा इन्सुलिनको प्रयोगले चाहिँ यो बच्चामा हुने जटिलता, महिलामा हुने जटिलताहरूलाई पनि कम गर्न सकिन्छ। यो विषय चाहिँ यदि कसै महिलालाई देखिएको छ जेस्टेसन डायबिटिज भनेदेखि चाहिँ उहाँहरू चाहिँ डाक्टरको सल्लाहमा चाहिँ चल्नुपर्ने हुन्छ। भनेपछि बच्चा पनि अलिक खतरनाक नै अथवा बच्चामा पनि अलिकति खतरा जटिलता आउने सम्भावना, पछि गएर बच्चालाई फेरि हाइपोग्लाइसिमिया भनिन्छ। जन्मिसकेपछि फेरि बच्चालाई सुगर लो हुँदै गएर कतिपयपल्ट बच्चाहरूमा चाहिँ बेहोस हुने, काम नै बिमारीहरू देखिन सक्ने यस्ता खालका लक्षणहरू देखिन सक्छ। अनि पक्कै पनि मधुमेहका बिमारीहरूले चाहिँ विशेष गरेर चाहिँ हामी देखिरहेका हुन्छौँ सामान्यतः चक्लेट अनि ग्लुकोज जस्ता
यस्ता विभिन्न कुराहरू पनि लिएर चाहिँ हिँड्नुहुन्छ विशेष गरेर कतै टाढा जाँदा होस् अथवा घरभन्दा बाहिर जाँदा होस् यस्ता कुराहरू गुलियो कुराहरू अथवा केही ग्लुकोजका कुराहरू चाहिँ लिएर हिँड्नुहुन्छ। तर फेरि उहाँहरूलाई फेरि ग्लुकोजकै मात्र रगतमा चाहिँ बढी छ अनि फेरि यो चाहिँ अनि विशेष गरेर किन चाहिँ खानुपर्छ अथवा उहाँले किन चाहिँ लिएर हिँड्नुहुन्छ डाक्टर साहब? ओके, अब यो विषयमा के छ भने जो बिरामीहरू डायबिटिजको बिरामीहरू हुनुहुन्छ जसले दबाई खाइरहनु भएको छैन, पहिलो अवस्थामा डायबिटिज देखिरहेको यो खालको बिरामीहरूलाई चाहिँ ब्लड सुगर लेभल स्विङ हुन्छ, भनेको कुनै बेला एकदम हाई लेभल भएर जान्छ, कुनै बेला एकदमै लो लेभलमा आइदिन्छ। त्यो चाहिँ इन्सुलिनको मात्रा तलमाथि क्वालिटी र क्वान्टिटीको फरक, इन्सुलिनको जुन सेक्रेसन छ त्यो इन्सुलिन निक्लिने जुन प्रक्रिया छ त्यो प्रक्रियाको तलमाथि भएको कारणले गर्दाखेरि त्यही लेभलको कारणले ब्लड सुगर लेभल पनि कहिलेकाहीँ के भइदिन्छ तलमाथि भइदिन्छ। र ब्लड सुगर तलमाथि भइरहँदाखेरि चाहिँ यदि सुगर साह्रै नै लो भइदियो, सुगर हाई हुनु पनि त्यति राम्रो होइन र लो हुनु त झनै राम्रो होइन, ब्लड सुगर लेभल 70 mg पर डेसिलिटर भन्दा तल गयो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो ब्रेनले राम्रोसँग ब्लड सुगर पाउन सक्दैन। हाम्रो ब्रेन प्रत्येक 5 मिनट यदि 5 मिनटसम्म ब्रेनमा सुगर पुगेन भनेदेखि चाहिँ ब्रेनका कतिपय तन्तुहरू मर्न सक्छन्। त्यस कारणले गर्दा कन्टिन्युअस रूपमा ब्रेनमा सुगरको मात्रा रहिरहनु पर्ने हुन्छ। ब्रेनका टिस्युहरूलाई, ब्रेनका तन्तुहरूलाई चाहिँ सुगर मिलिरहनु पर्ने हुन्छ। यदि त्यो सुगर पुगेन भनेदेखि ब्रेनका तन्तुहरू मर्छन् र त्यो बेलामा मान्छे चाहिँ अलिकति ड्राउजी भनेर भनिन्छ, अलिकति धेरै बाहिरको बारेमा जानकारी नपाएको, अलिक बेहोस हुन खोजेको जस्तो, लड्न खोजेको जस्तो, आँखा धमिलो हुने त्यस्तो खालको अवस्थाहरू र जसलाई ब्लड सुगर लो हुन्छ त्यो लो भएको अवस्थामा चाहिँ उहाँहरूको हातखुट्टाहरू थरथर काम्ने, मुटु ढकढक हान्ने र चिटचिट पसिना आउने, एकदम भोक लागेर आउने र ढलेला जस्तो त्यस्तो खालको अवस्था भयो भनेदेखि त्यसलाई हामी हाइपोग्लाइसिमिया भनेर भन्छौँ। र त्यो हाइपोग्लाइसिमिया भएको अवस्थामा चाहिँ तुरुन्तै हामीले सुगरको लेभल बढाउनु पर्ने हुन्छ। यो हाइपोग्लाइसिमिया कुन अवस्थामा हुनसक्छ? जो व्यक्तिले इन्सुलिन प्रयोग गरिरहनु भएको छ, जो व्यक्तिले सल्फोनिल युरिया भन्ने एक प्रकारको सुगरको मेडिसिन छ त्यो प्रयोग गरिरहनु भएको छ, अथवा जसको पहिलो अवस्थामा सुगर देखिरहेको छ, जसमा चाहिँ सुगरको लेभल कहिले हाई कहिले एकदमै लो भएर जान्छ, त्यस्तो खालका बिरामीहरूले र कहिलेकाहीँ एक्सर्साइज गर्नुभन्दा अगाडि एक्सर्साइज गर्ने बित्तिकै चाहिँ सुगर वात्तै घटेर जाने त्यस्ता खालका बिरामीहरूले चाहिँ आफ्नो पकेटमा, जुनै पनि सुगरका बिरामीले आफ्नो पकेटमा ग्लुकोज अथवा मिठाई केही राखेर हिँड्नुपर्ने हुन्छ। चिनी नै भए पनि हुनसक्छ, त्यो राख्न सकिन्छ। किनभने त्यो कहिलेकाहीँ वात्तै त्यस्तो खालको सिम्टम अघि मैले भने जस्ता लक्षणहरू देखिए भनेदेखि चाहिँ तुरुन्त त्यो खाइदिँदाखेरि चाहिँ उहाँका यी लक्षणहरू हराएर जान्छ र बेहोस हुने अथवा त्योबाट आउने जटिलताहरूलाई चाहिँ हामीले कम गर्न सकिन्छ। त्यस कारणले गर्दा मिठाईहरू लिएर हिँड्नु चाहिँ जरुरी छ। एकदम महत्त्वपूर्ण एउटा जानकारी पनि रहेको थियो। किनभने हाई भयो अथवा भनौँ विशेष गरेर ब्लड लेभल चाहिँ, ब्लडमा सुगर लेभल चाहिँ हाई भयो अथवा लो भयो भने दुवै चाहिँ एउटा जटिलता, शरीरमा चाहिँ एउटा जटिलता अथवा भनौँ यो एकदमै खतराको एउटा कुरा पनि रहेको छ। श्रोताहरू, हामी कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारमा छौँ र कार्यक्रममा हामी आजको दिनमा चाहिँ डाक्टर प्रकाश भट्टराईसँग उहाँसँग कुराकानी गरिरहेका छौँ। विशेष गरेर मधुमेहको लक्षण सँगसँगै मधुमेहको न्यूनीकरण, मधुमेह रोग भनेको के हो भनेर सामान्यतः मात्र नभएर अझै डाक्टर विशेषज्ञसँग हामीले चाहिँ कुराकानी गर्दै गर्दा छलफल अन्तर्क्रियालाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अझै चाहिँ हामीलाई अझै थप एउटा इन्फर्मेटिभ तरिकाले अगाडि बढ्न सक्छौँ। हामीसँग अझै पनि केही समय बाँकी रहेको छ। अब हामी विशेष गरेर चाहिँ अघि हामीले बस्ने उपायहरू पनि धेरै सुनिसकेका छौँ डाक्टर साहबबाट। डाक्टर साहब, अब हामी खानपानतर्फ जाउँ, किनभने खानपान सबै धेरैजनाको प्रश्न पनि रहेको छ। खानपानमा कसरी ध्यान दिने अथवा यसबाट सुरुमा चाहिँ बस्नको लागि यसलाई हुन नदिन, प्रिभेन्टिभ इज बेटर देन क्योर भनेर पनि भनिन्छ। यसलाई हुन नदिनको लागि खानपानमा कसरी चाहिँ सामान्यतः मानिसहरू चाहिँ ध्यान दिनुपर्छ होला त? ओके, अब खानपानमा चाहिँ हामीले के भने सबै जुन डायबिटिजका बिरामीहरू हुन्छ उहाँले सोध्ने प्रश्न नै हामीले के खाने के नखाने भन्ने कुराहरू चाहिँ उहाँलाई बढी महत्त्वपूर्ण हुन्छ। र खानपानले पनि सुगरलाई चाहिँ धेरै नै असर गरिरहेको हुन्छ। र अघि नै मैले धेरै कुराहरू चाहिँ यहाँलाई भनि पनि सकेँ। र अहिले फेरि पनि म के रिपिट गर्न चाहन्छु भने मेन कुरा जुन हाम्रो ब्लडमा सुगर बढाउने गर्छ त्यो ब्लडमा सुगर बढाउने तत्त्व भनेको कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेट भनेको चाहिँ
तपाईँको हामीले खाना जुन खान्छौँ त्यसमा त कार्बोहाइड्रेट, प्रोटिन र फ्याट यो 3टा तत्त्वले हाम्रो खाना बन्छ र खानामा कार्बोहाइड्रेटको मात्रा जब बढी भएर जान्छ त्यतिखेर त्यसले सुगर बढाउने चाहिँ मेनली सुगरको लेभल बढाउने चाहिँ कार्बोहाइड्रेट नै हो र यो कार्बोहाइड्रेटलाई हामीले चाहिँ घटाउनु पर्ने हुन्छ। कार्बोहाइड्रेट केमा हुन्छ त कस्तो खालको तत्त्वहरूमा कार्बोहाइड्रेट प्राय सबै खालका खानाहरूमा कार्बोहाइड्रेट हुन्छ तर त्यो चाहिँ तपाईँको पनि हामीले ग्लाइसेमिक इन्डेक्स भन्ने एउटा टर्म प्रयोग गर्छौँ। ग्लाइसेमिक इन्डेक्स भनेको चाहिँ कुनै पनि खाना खाँदाखेरि त्यसले सुगरको मात्रा कति बढाउँछ, यसले ग्लुकोजको मात्रा ब्लडमा कति बढाउँछ त्यसको आधारमा हामीले ग्लाइसेमिक इन्डेक्स भनेर राख्ने गर्छौँ। हामीले लो ग्लाइसेमिक इन्डेक्स भएका खानेकुराहरू खानुपर्ने हुन्छ र हाई ग्लाइसेमिक इन्डेक्स भएका खानेकुराहरूलाई सकेसम्म अभोइड गर्नुपर्ने हुन्छ। जस्तो लो ग्लाइसेमिक इन्डेक्स भएका हाई ग्लाइसेमिक इन्डेक्स भएका खानेकुराहरूमा चाहिँ जस्तो चामल हुनसक्छ, बढी मात्रामा चामलको प्रयोग, भात हामीले धेरै खाने भयो भने यसले चाहिँ सुगर बढाइदिन सक्छ। जस्तो अर्को तपाईँको आलु धेरै मात्रामा प्रयोग गर्दाखेरि यसले पनि बढाइदिन सक्छ। अर्को पिँडालु, तरुल यी कुराहरू यिनीहरूले पनि सुगरको मात्रा बढाउन सक्छ। अर्को चिनी नै हुनसक्छ। यदि चिनी बढी मात्रामा प्रयोग गरियो अथवा चिनी मात्रै होइन चिनी, खुदो, मह, मिश्री, सक्खर यी जुन गुलियो कुराहरू हुन्छन् कुनै पनि गुलियो कुरा हाम्रो गाउँघरमा के भनिने चलन छ भने मह चाहिँ हुन्छ सुगरको बिरामीले खानलाई भनेर त्यो कदापि हुँदैन। महमा पनि ग्लाइसेमिक इन्डेक्स बढी हुन्छ, महले पनि सुगर बढाउँछ। त्यस कारणले गर्दाखेरि मह पनि खानु हुँदैन, खुदो पनि खानु हुँदैन। कुनै पनि गुलियो चिज छ त्यो गुलियो चिज चाहिँ हामीले अभोइड गर्नुपर्ने हुन्छ। जस्तो कोल्ड ड्रिङ्क्सहरू कोक, फ्यान्टा, स्प्राइट या यतापट्टि 7 अप जति पनि खानेकुराहरू यो कोल्ड ड्रिङ्क्सहरू खाइन्छ त्यो कोल्ड ड्रिङ्क्सहरूलाई पनि हामीले अभोइड गर्नुपर्ने हुन्छ। र सँगसँगै जुसहरू जुन हामीले फ्रेस जुस बनाएर खान सक्छौँ भने ओके होइन, फ्रेस जुस खाने। तर बजारमा पाइने जुन चिनी मिसाएका जुसहरू छन् ती चिनी मिसाएका जुसहरू चाहिँ सकेसम्म हामीले खानु, सकेसम्म होइन खानै हुँदैन त्यो है। र अर्को चाहिँ के छ भने तपाईँको फलफुलमा पनि हामीले सम्पूर्ण प्रकारका फलफुलहरू खान सक्छौँ। जस्तो अब हामीले खाँदाखेरि जुन तरबुजा भनेर भन्छौँ, तरबुजामा चाहिँ खाँदाखेरि सुगरलाई केही हुँदैन भन्ने गरिन्छ तर त्यसमा सबभन्दा धेरै ग्लाइसेमिक इन्डेक्स हाई भएको सुगर पाइन्छ तरबुजामा। त्यस कारण तरबुजालाई पनि कम गर्नुपर्ने हुन्छ, नखाने। र अहिले पाइने जुन केरा हुन्छ एकदम पाकेको केरा सुगरको लागि राम्रो होइन र एकदम पाकेको आँप यो पनि राम्रो होइन। र अन्य फलफुलहरूमा पनि फलफुलहरू खान मिल्छ तर फलफुल के हुन्छ भने तपाईँको एकै दिन धेरै गुलियो प्रकारका फलफुलहरू सबै एकै दिनमा खान हुँदैन। जस्तो आज तपाईँले एउटा स्याउ खानुहुन्छ त्यो स्याउलाई पनि कसरी खाने भने त्यो स्याउलाई 4वटा टुक्रा पार्ने र दिनमा 4 चोटि बिहान फेरि 12-1 बजे फेरि 3-4 बजे र 7-8 बजे त्यो स्याउलाई त्यसरी 4 पटक गरेर खाने। एकैचोटि एउटै स्याउ खाइरहँदाखेरि त्यसले एकैचोटि त्यो सुगर बढाउन सक्छ। र अन्य फलफुलहरू पनि हामीले चाहिँ एकदम थोरै मात्रामा खाने नम्बर 1। र अर्को खानेकुराहरूमा पनि हामीले खानाहरू चाहिँ एकदमै कम मात्रामा खाने तर छिटो खाइरहनु पर्ने हुन्छ। जस्तो एक दिनको खानाको तालिका म भन्दाखेरि तपाईँलाई कसरी भन्न सक्छु भने जस्तो एउटा थाल तपाईँ यदि भात खानुहुन्छ भने थालमा चाहिँ थाललाई हामीले 4 भागमा प्लेटलाई 4 भागमा डिभाइड गर्ने। 4 भागमा डिभाइड गर्दा 2 भाग हामीले तरकारी लियौँ जसमा आलु, पिँडालु, तरुल, सफरखण्ड यो नहोस्। त्यसमा साग हुनसक्छ या तपाईँको काउली, बन्दा अहिले जे पाइन्छ त्यो खालको तरकारी एउटा भागमा 2टा भागमा हुन्छ। एउटा भागमा भात मात्रै हुन्छ र एउटा भागमा तपाईँको के हुनसक्छ दाल है। र बाहिरी खानामा जस्तो मासु तपाईँ खान सक्नुहुन्छ तर रातो मासु सकेसम्म नखाने। त्यसमा चाहिँ कुखुराको मासु या पोल्ट्री भनेर भनिन्छ, लिन पोल्ट्री। लिन भनेको अझ तपाईँको चाहिँ त्यो छाला फालेको कुखुराको अथवा हाँसको मासुहरू हुनसक्छ त्यो खान सकिन्छ। र अन्य अचारहरू यताउति जे खाइन्छ त्यो चाहिँ खानामा खान सकिन्छ। र जस्तो बिहानको खानामा उठ्ने बित्तिकै तपाईँले के गर्ने भने एक कप चिया चिनी नराखिकन खाने र 2टा तपाईँको चाहिँ जस्तो मारी बिस्कुट हुनसक्छ त्यो बिहान 7 बजी उठ्ने बित्तिकै खानुहुन्छ। 8-8:30 बजीतिर ब्रेकफास्ट है। ब्रेकफास्टमा कहिले ओट्स हुनसक्छ, कहिले मुस्ली हुनसक्छ, कहिले दलिया हुनसक्छ होइन, कहिले सातु बनाएर खान सकिन्छ तर चिनी नमिसाइकन दुधसँग खाने हो। यो चाहिँ तपाईँको 8-8:30
8:30 बजीतिर खानु। त्यसपछि खाना खानु चाहिँ 10-11 बजे। 10-11 बजे खाना खाँदाखेरि मैले जुन अघिको मैले थालको तपाईँलाई चाहिँ उदाहरण दिएँ, तद अनुरूप चाहिँ एउटा खाना त्यो चाहिँ बन्न सक्छ। र धेरै एकपल्ट खाना राखिसकेपछि त्योभन्दा धेरै खाना चाहिँ नथप्दा राम्रो। तरकारी खान सकिन्छ, दाल थप्न सकिन्छ, दुध खान सकिन्छ, अथवा दुधको ठाउँमा दही खान सकिन्छ। चिनी नहालेको दही हुनु पऱ्यो होइन। र त्यसपछि 1 बजे तपाईँले गएर एउटा चिया र त्यसमा 2 पिस बिस्किट हुनसक्छ, त्यो खान सकिन्छ। त्यो चाहिँ सुगर फ्री बिस्किट पनि आजकल आउँछन्, त्यो खान सकियो। 3-4 बजे गएर हामीले खाजा खान्छौँ। खाजामा मकै हुन्छ, भटमास हुन्छ, या कहिलेकाहीँ यो सातु बनाएर खान सकिन्छ होइन। यो अथवा चना केराउहरू भुटेर खान सकिन्छ। यो चाहिँ तपाईँको 3-4 बजेको खाना हुन्छ। जस्तो 7-8 बजेको 7 बजेतिर 6-7 बजेतिर तपाईँले के गरिदिनुहोस् भने सुप, अलिकति गाढा खालको सुप बनाएर खाइदिनुहोस्। गाढा खालको सुप बनाएर खाँदाखेरि के हुन्छ, त्यसले क्यालोरी बढाउँदैन, त्यसले तपाईँको सुगर बढाउँदैन, तर त्यसले तपाईँको पेट चाहिँ फुल गराइरहन्छ। जसले गर्दा तपाईँले बेलुका जुन खाना खानुहुन्छ, बेलुकाको खाना चाहिँ अलिकति कम मात्रामा खाइन्छ। र खानामा चाहिँ सलादको मात्रा बढाइदिनु भयो भने, काँक्रो, मुला, गाजर, यसको मात्रा बढाइदिनु भयो भने के हुन्छ भने तपाईँको पेट पनि भरिरहने, तर त्यसले धेरै मात्रामा चाहिँ क्यालोरी उत्सर्जन पनि नगर्ने, जसले गर्दाखेरि सुगरको मात्रा पनि नबढ्ने हुनसक्छ। र बेलुकाको खानामा तपाईँले चाहिँ के रोटी खान सकिन्छ, 2टा अथवा 3टा रोटी, 2टासम्म ठिकै हुन्छ। त्यसपछि आलुलाई कम गरिदिनु। र अन्य खाना मैले अघि जसरी भने भातलाई जसरी खाइए त्यसरी बेलुकाको रोटी चाहिँ त्यसरी खान सकिन्छ। बेलुका रोटी अथवा ढिँडो अथवा तपाईँको अन्य प्रकारका रोटीहरू बनाएर, पापडको रोटीहरू बनाएर खान सकिन्छ। र अन्य लास्टमा सुत्ने बेलामा 10 बजेतिर तपाईँले 1 ग्लास दुध, हामीले चाहिँ टोन्ड मिल्क भनेर भन्छौँ। टोन्ड मिल्क भनेको त्यसबाट चाहिँ तपाईँको तर निकालेको र त्यो चिल्लोको मात्रा पनि निकालेको, त्यो खालको दुध चाहिँ बेलुका 1 ग्लास खाएर सुत्नु भयो भने तपाईँलाई दिनभरिमा चाहिने एनर्जी पनि पुग्छ, तपाईँको सुगरको लेभल पनि बढ्दैन, र सँगसँगै एकदम स्वस्थकर पनि भएर जान्छ। र सँगसँगै अब यदि हामीले के पनि एउटा सोच्छौँ भने केही त्यस्ता घरेलु उपायहरू छन् जसले हाम्रो सुगर घटाउन सक्छ। छन् हामीसँग खानेकुराहरूमा पनि त्यस्ता खालका खानेकुराहरू छन् जसले हामीलाई सुगरको मात्रा पनि घटाइदिन सक्छ। जस्तो नम्बर 1 मा चाहिँ करेला छ हामीसँग। करेला हामीले रेगुलर मात्रामा युज गर्दाखेरि प्रेसर मात्रै नभएर सुगर पनि घटाएको देखेका छौँ। र सँगसँगै जुन रामतोरिया भन्ने गरिन्छ, भिन्डीले पनि, यो चिप्ले भिन्डी भनिन्छ यतातिर, त्यो भिन्डीले पनि के गर्छ भने सुगरको मात्रा घटाउँछ। र सँगसँगै तपाईँको चाहिँ के छ भने मेथी हामीले प्रचुर मात्रामा युज गर्न सक्यौँ भनेदेखि चाहिँ मेथीले पनि सुगरको मात्रा घटाउँछ। मेथी बेलुका 1 चम्चा मेथी भिजाउने र त्यो भिजाएको मेथी बिहान खाली पेटमा खाइदिने। यदि हामीले त्यो रेगुलर रूपमा प्रयोग गऱ्यौँ भनेदेखि त्यो मेथीले पनि चाहिँ हाम्रो सुगरलाई चाहिँ लेभलमा ल्याउँछ है। र सँगसँगै हामीसँग जुन घिउकुमारी भनेर भनिन्छ, त्यो घिउकुमारीले पनि सुगरको लेभललाई घटाउने गर्छ। रेगुलर रूपमा घिउकुमारीहरू प्रयोग गर्दाखेरि सुगर मात्रै नभएर प्रेसरलाई पनि घटाउँछ। र जुन दालचिनी भनिन्छ, दालचिनी हाम्रो यहाँ एउटा जडीबुटीको रूपमा हामी युज गर्ने गर्छौँ। चियामा या कुनै केही कुरामा हामी दालचिनी प्रयोग गर्छौँ, मासुहरू पकाउँदा। त्यो दालचिनी पनि यदि रेगुलर मात्रामा प्रयोग गर्ने हो भने त्यसले सुगरलाई घटाउन सक्छ। त्यस कारणले गर्दा यदि यी घरेलु उपायहरू पनि अवलम्बन गर्ने, आफूले एक्सर्साइज पनि गर्ने, खानपानमा पनि अघि मैले भनेअनुसार खानपानहरू थोरै मात्रामा खानाहरू खाइरहने, धेरै पटक खाइरहने, हामीले यदि त्यस्तो गऱ्यौँ भनेदेखि चाहिँ हामीले सुगरलाई चाहिँ कन्ट्रोलमा ल्याउन त्यति गाह्रो लाग्दैन। र दबाई खानुपर्ने जुन अवस्था छ त्यसलाई हामीले पर धपाल्न पनि सक्छौँ। अवश्य, एकदमै महत्त्वपूर्ण जानकारी राखिदिनुको लागि धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। अब हामी लगभग अन्त्यमा नै छौँ र अघि पनि हामीले अलिकति जोडेको विषय, तनावले रिस्क फ्याक्टर डाइरेक्टली चाहिँ एफेक्ट चाहिँ गर्दैन, तर पछाडिबाट त्यसले चाहिँ प्रड्युस गर्ने हर्मोनहरूले चाहिँ विशेष चाहिँ सुगर लेभल चाहिँ हाम्रो शरीरमा अथवा रगत बढाएको हामी पाउँछौँ। तनावलाई कम गर्ने के थोरै के उपायहरू बताइदिनुहोस् न डाक्टर साहब। तनाव कम गर्ने उपायहरूमा चाहिँ सबैभन्दा पहिला त हामीले हाम्रो सोचाइमा परिवर्तन ल्याउनुपर्छ, हाम्रो व्यवहारमा परिवर्तन ल्याउनुपर्छ, हामीले हाम्रो भावनामा चेन्ज ल्याउनु पर्ने हुन्छ। अब जसरी हामीले व्यवहार गर्छौँ, अन्यसँग व्यवहार गर्दाखेरि एउटा सहज तरिकाले व्यवहार गर्ने र कुनै पनि कुराको ओभरलोड नलिने होइन। र बोल्दाखेरि हाम्रो बोलीले, हाम्रा अन्य व्यवहारले पनि कुनै पनि व्यक्तिको जीवनमा ठेस पुग्न सक्छ, उसको भावनामा ठेस पुग्न सक्छ, अथवा अरूले गरेको व्यवहारले हामीलाई ठेस पुग्न सक्छ। यी कुराहरूलाई चाहिँ हामीले दिमागमा लिइरहनु पर्ने हुन्छ। र सँगसँगै यदि तनाव तपाईँलाई कुनै चिजले
जस्तो अब भोलि एक्जाम छ, आज तनाव भइरहेको छ, अथवा कसैले केही भनिदियो, मेरो मनमा कुरा उठ्यो, अथवा कसैसँग चाहिँ झगडा पऱ्यो, कसैसँग कुरा मिलेन, मनमुटाव भयो, यी यावत कुराहरू, किनभने हामी चाहिँ एकअर्कासँग जोडिएका छौँ, हाम्रो सामाजिक संरचना नै त्यस्तै छ। त्यो कारणले गर्दाखेरि तनाव त उत्पन्न हुने नै हुन्छ र त्यसलाई न्यूनीकरण गर्नको लागि हामीसँग जस्तो धेरै प्रकारका विधिहरू, जस्तै मेडिटेसनहरू हामीले गर्न सक्छौँ, बिहान उठेर ध्यान योगहरू गर्ने र सँगसँगै एक्सर्साइजहरू रेगुलर रूपमा खेल्ने, जस्तो ब्याडमिन्टन खेल्ने या पसिना निकाल्ने अथवा जिमहरू जाने, यो कुराहरूले पनि तपाईँको तनावलाई कम गर्न सक्छ। साथीभाइसँग बस्ने, खेल्ने, हाँस्ने, होइन, यो कुराहरूले तनाव कम गर्छ। अर्को कुरा तपाईँले चाहिँ साथीहरूसँग आफ्नो कुराहरू भेन्टिलेट गर्ने, भन्ने, मनमा कुराहरू लिएर नबस्ने, यो मलाई यस्तो भइरहेको छ भनेर एउटा साथी बनाउने, एउटा कुरा गर्ने एउटा माध्यम बनाउने र उसँग आफ्नो कुराहरू चाहिँ सेयर गर्नुभयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा पनि तपाईँका तनावहरू कम हुँदै जान्छ। र तनाव यदि बढ्दै गयो भनेदेखि चाहिँ तपाईँले भने जस्तै ब्लड प्रेसर त बढ्ने नै हुन्छ, सँगसँगै चाहिँ यसले यो जुन सुगरको लेभल छ यसलाई पनि नकारात्मक असर चाहिँ पार्न सक्छ। अवश्य पनि तनाव कम गर्ने उपायहरूको बारेमा हामी धेरै ठाउँमा पनि पाउन सक्छौँ, अथवा एकदमै हामी चाहिँ मुख्य चाहिँ एक्लै चाहिँ विशेष चाहिँ बसेर विभिन्न कुराहरू सोच्न पनि भएन। अथवा अब हामी कार्यक्रमको अन्तिममा जाँदै गर्दाखेरि यहाँ कार्यरत माछापुच्छ्रे पोलिक्लिनिक प्राइभेट लिमिटेडको बारेमा पनि केही बताइदिनुहोस् न छोटकरीमा। हजुर, माछापुच्छ्रे पोलिक्लिनिक प्राइभेट लिमिटेड चाहिँ हामीले 2077 सालमा 1 गतेबाट चाहिँ हामीले त्यहाँ शुभारम्भ गरेका थियौँ र त्यो अहिलेको हाम्रो पोलिक्लिनिकको अवस्थामा रहेको जुन संस्था छ, अब हामी त्यसलाई केही हप्ता अथवा केही हप्ता नभए महिनामै पनि त्यो महिनाभित्रमा हामी चाहिँ त्यसलाई एउटा अस्पतालको रूपमा विकसित गर्न गइरहेका छौँ र अहिले त्यहाँ हामीले चाहिँ इमर्जेन्सीको सेवा दिइरहेका छौँ, सँगसँगै रेगुलर रूपमा ओपिडीको सेवा, फार्मेसी, ल्याब, एक्सरे, भिडियो एक्सरे दैनिक रूपमा त्यहाँ चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ र एकदमै क्वालिटीको, होइन, गुणस्तरीय ल्याबहरू र गुणस्तरीय सेवाहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ दिइरहेका छौँ र त्यहाँ उपलब्ध सेवाहरूमा चाहिँ एउटा इमर्जेन्सीको सेवा मात्रै नभइकन जेनरल मेडिसिन र त्यसपछि तपाईँसँग न्युरोको केही समस्याहरू छन्, टाउको दुख्ने यताउति समस्याहरू छन् भने न्युरो सम्बन्धीको न्युरो सर्जरीको डाक्टर साहब पनि उपलब्ध हुनुहुन्छ। सँगसँगै हामीसँग छाला तथा यौन रोग सम्बन्धी डाक्टर साहब, सँगसँगै अब्स्टेटिक गाइनेकोलोजी सम्बन्धी, प्रसुति सम्बन्धी र नाक कान घाँटी सम्बन्धी, हाड जोड्ने तथा नसा सम्बन्धी सम्पूर्ण सेवाहरू चाहिँ हामीले बाल रोगको लागि पनि डाक्टर साहबहरू उपलब्ध हुनुहुन्छ र अब निकट भविष्यमै हामीले एउटा चाहिँ फिजियोथेरापीको सेवा पनि सुरु गर्न गइरहेका छौँ र त्यहाँ कान पटक्कै नसुन्ने बिरामीहरूको लागि चाहिँ हामीले अडियोग्रामको व्यवस्था पनि गरेका छौँ र प्रत्येक महिनाको एकपल्ट भरतपुर क्यान्सर अस्पतालबाट क्यान्सर सम्बन्धी जाँच गर्नको लागि, रोग निदान गर्नको लागि र उपचार गर्नको लागि भरतपुर क्यान्सर अस्पतालका वरिष्ठ डाक्टर साहब पनि उपलब्ध हुनुहुन्छ र पाइल्स, फिसर, फिस्टुला सम्बन्धी उपचार गराउने र पुनः फेरि बल्झिन नदिने लेजर थेरापी जुन अहिले पोखरामा र नेपालमै पहिलोपल्ट हो, त्यो लेजर थेरापी पनि हामीसँग उपलब्ध छ र त्यसले चाहिँ तपाईँलाई पुनः बल्झिन पनि दिँदैन र पाइल्स, फिसर, फिस्टुलालाई जरैदेखि निर्मूल गराउनको लागि त्यो खालको सेवा पनि हामीले उपलब्ध गराइरहेका छौँ र अब निकट भविष्यमै हामीले त्यहाँ चाहिँ त्यसलाई विस्तार गरेर भर्ना गर्ने सुविधा, जुन एडमिसनको लागि वार्ड राख्ने र सँगसँगै आइसियुहरू चलाउने, अपरेसन कक्षहरू चलाउने र यो क्षेत्रमा एउटा चाहिँ अग्रणी स्वास्थ्य संस्थाको रूपमा चाहिँ विकसित गर्दै लाने हाम्रो चाहिँ योजना रहेको छ र निकट भविष्यमै हामीले अब 1-2 हप्ता अथवा 2-3 हप्तामै इन्डोस्कोपी जुन गर्नको लागि पोखरै जानुपर्ने अवस्थालाई पनि हामीले चाहिँ बन्द गर्न सक्छौँ। पोखराबाट पनि धेरै डाक्टर साहब, ठुला डाक्टर साहबहरू जस्तो डाक्टर मुकुन्द आचार्य, डाक्टर कालु शर्मा सुवेदी जस्ता डाक्टर साहबहरू पनि त्यहाँ आइरहनु भएको छ र उहाँहरूले पनि अब इन्डोस्कोपीको लागि 2-3 हप्तापछि हामीले त्यहाँ सेवा सुचारू गर्दैछौँ र अन्य सेवाहरू तद अनुरूप नै हामीहरू चाहिँ विकसित गर्दै लानेछौँ र अब अहिले चाहिँ अबको योजनामा चाहिँ त्यहाँ हामीले एउटा जुन स्वास्थ्य शिक्षा सम्बन्धीको CMA ल्याब को शिक्षा जुन त्यहाँबाट दिन सकिन्छ भने त्यहाँबाट त्यसको लागि पनि हामीले पहल गर्दैछौँ। यो चाहिँ हाम्रो अहिलेको
माछापुच्छ्रे पोलिक्लिनिकबाट दिइरहेको सेवा हो। एकदमै धेरै धन्यवाद यहाँको एकदमै जानकारीमूलक आजको समयको लागि। अब हामी कार्यक्रमको निकै अन्तिमतर्फ आइसकेका छौँ। यहाँले हामीलाई अति महत्त्वपूर्ण जानकारी सँगसँगै तपाईँको बहुमूल्य समय पनि हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद। मलाई यहाँ बोलाएर केही शब्द राख्ने मलाई चाहिँ मौका दिनुभयो। रेडियो लेक सिटी लगायत सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु र मलाई सुनिरहनुभएका श्रोताहरू र यदि कोही बिरामीहरू हुनुहुन्छ भने उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब आउने जुन दीपावली र छठ छ यहाँहरूलाई म त्यसको पनि शुभकामना दिन चाहन्छु। श्रोता, आज हामीले कार्यक्रम स्वास्थ्य सम्बन्धी हाम्रो सरोकारमा मधुमेह सम्बन्धी र सँगसँगै मधुमेहको न्यूनीकरण, मधुमेह रोगको निदानको अनि उपचार पद्धति सँगसँगै खानपानलाई मुख्य चाहिँ हामीले बिन्दुमा राखेर भनौँ अथवा खानपानको बारेमा मुख्य कुराकानी गर्दै आजको हाम्रो श्रृङ्खलालाई अगाडि बढायौँ अथवा जानकारी दियौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता अर्थात् आगामी आइतबारको दिनमा हामी बिहान 8 बजे यस्तै अन्य विषयवस्तु महत्त्वपूर्ण विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला विकास र समृद्धिका लागि रेडियो लेक सिटी 96.2।